निर्वाचन हुने एक दिन उम्मेदवारी दिने दुई दिन यो निर्वाचन आएको यो कुन कुन सोचबाट निर्देशित भएको यो आजको मितिमा तपाईं 9 गते चैत 2078 साल तपाईं अन्तर्वार्ता गर्दै हुनुहुन्छ हामी बहुमत ल्याउँछौं तर जनताले यो पनि प्रश्न गर्ला नि कि हामीले बहुमत दिएर पठाएपछि संसद भंग गर्ने फेरि विपक्षमा आएपछि अथवा प्रतिपक्षमा आएपछि चाहिँ फेरि संसद चल्न नदिने पुष्पकमल दाहालले या उपेन्द्र यादवजीहरूले खर चिठी लेखेर पठाइदिँदा सरिता यादव निष्कासन हुन्छन् टोप बहादुर रायमाझी प्रभु शाहहरू निष्कासन हुन्छन् लेखराज भट्टहरू निष्कासन हुन्छन् नेकपा एमाले सबभन्दा ठुलो पार्टीले आफ्नो संसदीय दल पार्टी केन्द्रीय कमिटीको बैठकबाट औपचारिक निर्णय गरेर पठाइदिएपछि अग्निसापकोटा को हुन् जसले तजविजी कुरा गर्छन् अब निर्वाचनमा जाँदा एमसिसीको मुद्दाको बारेमा बोल्छ कि बोल्दैन पछि त अमेरिकनहरूले चिठी नै छापिदियो जम्मै सबै कुरा रहेछ लाज सरम छ कि छैन कार्यकर्तातिर हेऱ्यो एउटा कुरा जनतातिर हेऱ्यो अर्को कुरो विदेशीतिर हेऱ्यो एउटा कुरा कति सकेको प्रचण्डहरूले त आग्रह राख्लान् कि तर भित्रभित्र उनीहरूले पनि बुझ्दैछन् यो के हुनेवाला छ भनेर त्यस कारणले त भन्दैछु यो निर्वाचन नगर्नको लागि अनेक खालका धन्दा हुन सक्छन् कि भन्ने हामीलाई कता कता बेला बेलामा लाग्छ गठबन्धन एकातिर एमाले एकातिर हुँदा पनि तपाईँ चाहिँ बहुमत ल्याउने भनेर त दाबी गरिराख्नु भएको छ तर यसको तपाईँलाई पत्याउनु मन लागिरहेको छैन अलग कुरा हो तर म त मेरो विश्लेषणको आधारमा बोल्छु नि